ए हाई गाइज, म चाहिँ यहाँ अहिले चाहिँ यो प्यान स्टेसनमा छु होइन। म चाहिँ काममा निस्किएको तर काममा जाने बेला भएको छैन। म चाहिँ काममा जानुभन्दा 1.5 घन्टा अगाडि निस्किएको होइन, किनभने म 9th एभिन्यूमा जाँदैछु होइन। एउटा सानो सामान किन्नु छ मेरो, के सामान किन्न लागि म देखाउँछु होइन। अनि यो चाहिँ अहिले म प्यान स्टेसनमा ट्रेनबाट भर्खर झरेँ होइन। आज चाहिँ अलिक पानी पर्ला जस्तो छ मौसम, पानी पर्छ होला, बादल लगाइरहेको छ पुरै। ओके गाइस, म चाहिँ अहिले आइपुगेँ यो होइन 9th एभिन्यू वेस्ट 33rd होइन। यहाँ किन आएको थाहा छ तपाईँहरूलाई? म हो यहाँ आएको है, यो बिल्डिङमा आएको म चाहिँ होइन। यो BNH भन्ने होइन, यो चाहिँ एकदम फेमस पहिल्यैबाटको जमानाबाटको होइन। जति नि भिडियोग्राफी तथा फोटोग्राफी गर्नको लागि गियरहरू यहाँ पाउँछ क्या, दामी दामी गियरहरू है। मेरो एउटा सानो गियर लिनु थियो, त्यो भएर आएको। यो बिल्डिङ त पुरा बादलमाथि पुगेछ है। ओके गाइस, फाइनली आई गट माई सामान होइन। मेरो सामान मैले पायो, अब यसलाई लिने अनि जाने। भित्र यस्तो दामी आएर आम्बो गियरहरू त कस्तो दामी दामी छ त्यहाँभित्र भने। यो भित्र होइन यस्तो पुरानो बिल्डिङ जमानाबाट, यो मोर देन 100 years अगोबाट यिनीहरूले स्टार्ट गरेको होला यो बिजनेस चाहिँ। के छ के अब होइन। त्यो सिनेमाको लागि चाहिने, फोटोको लागि चाहिने इच एन्ड एभ्री कुरा के, इच एन्ड एभ्री सानो डिटेल्समा छ यो होल बिल्डिङ हो यिनीहरूको होइन। म चाहिँ सिर्फ सामान पिकअप गर्नु मात्रै आएको। मलाई भित्र भिडियो लिन दिन्न होला भनेर लिइनँ मैले। खतरा सामान थियो, डेन्जर सामान थियो होइन। वाह, त्यहाँको अन्त सबै कुरा लिन मन लाग्छ। के हो के छ त्यहाँ होइन। अब खतरा हो तिनीहरू, इन्भेस्टमेन्ट त डेन्जर होला त्यहाँ त होइन, डेन्जर होला त्यहाँ त। अब मान्छे नि यति धेरै छ त्यहाँ, स्टाफ्सहरू क्या यति धेरै। अनि त्यो गियर किन्ने मान्छेहरू नि यति धेरै होइन। कति हो कति। अब म चाहिँ काममा निस्किएको खास, अनि काममा निस्किनुभन्दा 1 घन्टा अगाडि निस्किनु, किनभने यहाँ सामान पिकअप गरौँ भनेर होइन। सामान पिकअप गरेँ, मैले सामान अनलाइन बुक गरेको थिएँ क्या। यहाँ आएर हेरेर बुक उस गर्न साध्य नै छैन क्या। यहाँ त अब एउटा कुरा लिन्छु भनेर आयो भने अर्को कुरा देख्छ, अर्को कुरा देख्छ, अर्को कुरा त्योभन्दा बेटर देख्छ नि त। त्यही भएर अनलाइन हेऱ्यो, अनि आफूले अलिकति दिमागमा सेट गर्ने होइन, म यो सामान किन्छु भनेर। अनि आफूलाई अलिकति सस्तो कुन चाहिँ लाग्छ त्यही लियो हुन्छ होइन। यहाँ आयो भने त त्योभन्दा बेटर पैसा कति महँगो हुन्छ नि त। त्यही भएर आफूलाई ठिक्क लाग्ने त्यो सामान लिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ फुड कार्टहरू है केटा हो होइन। न्युयोर्कमा बेसरी चल्छ यस्तोहरू चाहिँ होइन, किनभने अब न्युयोर्क हुने यस्तो ठाउँ हो कि होइन। यहाँ चाहिँ पुरा मल्टी बिलियनर्सदेखि लिएर अब होइन, अब साधारण म जस्तो मान्छे नि बस्छ नि त। अनि सबैले खाना त खानै पर्यो। अनि यो चाहिँ हामीलाई मनपर्छ यस्तो खानाहरू चाहिँ, किनकि मसला सबै हुन्छ नि त्यसमा, मनपर्छ। अनि यो पान्डा एक्सप्रेस त्यो पनि मनपर्छ मलाई, मिठो हुन्छ है। अब म चाहिँ ट्रेन चढ्न जाँदैछु। अब कामतिर जानु पऱ्यो होइन, यता तल जानु पऱ्यो नि त म त खासै होइन। यता तल गएर क्यु ट्रेन चढेर चिरिप्प लाएर कामतिर झिरिप्प गाइज। मौसम शीतलो भएछ, पुरै पानी परिरहेको छ होइन। अनि यो चाहिँ मेडिसन स्क्वायर गार्डन भन्छ होला होइन। यहाँभित्र चाहिँ रेस्लिङ हुन्छ, अब कन्सर्टहरू हुन्छ होइन। ट्रेन स्टेसन पनि छ यहाँभित्र होइन।
अनि अब यहाँ चाहिँ जुलाई 11 मा केट टेलर र अनि एमान्डा उसको सारेनाको चाहिँ फाइट पनि हुन्छ यहाँ यही चाहिँ फाइट ल है त गाइजहरू रेस्टिङ पनि यही हुन्छ है कन्सर्टहरू हुन्छ यहाँ यो चाहिँ ट्रेन स्टेसन होइन ट्रेन स्टेसनको स्टेसन भित्र जाने ठाउँ हो होइन अब यहाँबाट चाहिँ टाढा जाने ट्रेन पनि पाउँछ प्लस अब हाम्रो यहीँको कनेक्ट पनि हुन्छ म चाहिँ अब यता A34 मा गएर यता हेराल्ड स्क्वायरतिर जान्छु म चाहिँ किनभने म त्यताबाट म यहाँबाट चढ्ने हुन्छ तर यहाँबाट चढ्ने फेरि अर्को ट्रेनहरू चेन्ज गर्नुपर्छ क्या बरु यो 3 ब्लक जति हिँड्ने होइन हिँडे पछाडि क्यु ट्रेन पाउँछ त्यहाँबाट हेराल्ड स्क्वायरबाट अनि म त यहाँबाट क्यु ट्रेन चढेपछि स्याट्टै घर पुगे के अरे काममा पुगिहाल्छ होइन त्यो भएर किन उस गर्ने यो चाहिँ मेसिज अगाडिको चाहिँ मेसिज होइन यो मेसिज चाहिँ यो हेराल्ड स्क्वायरको सबभन्दा ठुलो मेसिज यही हो ल यो मेसिजमा चाहिँ यस सामानहरू टन्नै पाइन्छ यो बिल्डिङ होल ठुलो बिल्डिङ छ नि यो बिल्डिङ 7th एभिन्यूबाट लिएर उता 6th एभिन्यूसम्मै यो बिल्डिङ हो पुरै ल गाइस यो हो मेसिज मैले अघि भन्थेँ नि अघि मैले पछाडिबाट देखाएको थियो यो चाहिँ मेन फ्रन्ट हो है होइन यो भित्र छिर्यो भने यो पुरै होल बिल्डिङ हो यो भित्र छिर्यो भने सब कपडाहरू सब पाइन्छ होइन कपडाहरू पाइन्छ क्या अनि सस्तोदेखि लिएर महँगोसम्म ब्रान्डदेखि लिएर उससम्म त्यो चाहिँ एम्पायर स्टेट बिल्डिङ अहिले छिर्दैछ बादल माथि छ बादल भित्र छ इन्डियन स्कुल म चाहिँ जाने ठाउँ यता हो उता पारी गएर त्यहाँबाट छिर्ने हुन्छ यो भित्र गयो भने एक दिन हरायो टाइम कि त म यो लिन्छु भनेर जानु पर्यो नत्र भने चाहिँ एक दिन हरायो सबै हो म चाहिँ त्यहाँ क्युमा जानुपर्छ म चाहिँ सबैतिर छिरियो अब सबैमा छिरियो केटो अब मेरो क्यु ट्रेन कता छ भने यतातिर छ क्यु ट्रेन होइन अब यो साइन छ नि यसले देखाएको फलो गर्दै हिँड्नुपर्छ है क्यु ट्रेन कता हो भनेर होइन एकैछिन म पहिला पैसा तिरिहाल्छु मेरो फोनमै छ कि फेरि कार्ड अघि ठ्याक्क म उसको ट्रेन ट्याक्क आएको क्या अनि दौडेर ट्रेन चढिहाल्यो होइन मेरो स्टेसन आइपुग्यो होइन अलिक चाँडो भएछ अब गएर यसो कफीसफी खानु पर्ला क्याप्सुल हाल्नु पर्ला नि त होइन गाइस गाइस होइन म चाहिँ त्यो मेरो मैले भनिहालिनँ किन होइन मेरो त्यो क्यामेराको सानो गियर किन्नु थियो त्यो एउटा गएको होइन अर्को कुरा के म तपाईँहरू चाहिँ म जस्तो स्टुपिड नहुने गाइज होइन डोन्ट वेस्ट युर मनी अन त्यस्तो क्यामेरा गियर के हो किनकि मैले कहिले पनि त्योबाट पे ब्याक पाउँदैन क्या आई नेभर गट ब्याक फ्रम त्यो गियर्सहरूबाट क्या किनभने मेरो एउटा हबीले गर्दा मैले किनेको हो होइन तर त्यो हबी चाहिँ एक्सपेन्सिभै हुन्छ नि त किनभने एउटा उस गऱ्यो फेरि अर्को मन लाग्छ अर्को गऱ्यो अर्को गर्न मन लाग्छ अर्को उस गऱ्यो अर्को मन लाग्छ त्यस्तो हुन्छ नि त क्यामेराहरूको गियरहरूको बारेमा त्यस्तो हुँदो रहेछ क्या त्यही भएर मैले चाहिँ किनेको चाहिँ खास किनभने कहिले काहीँ यसो उस गर्नुहुन्छ भनेर किनेको होइन त्योबाट मैले पैसा कमाउन सक्छु कमाउनलाई किनेको होइन तर होइन त्यो कमाउनु नै छ तपाईँ प्रोफेसनली नै हो भने चाहिँ इन्भेस्ट गर्दा हुन्छ होइन त्योबाट त्यसले राम्रो पे ब्याक गर्छ होइन तर म जस्तो हबीको लागि चाहिँ वेस्ट अफ मनी हो त्यो चाहिँ अनि मलाई के लाग्छ भने तपाईँ एउटा सानो भ्लग बनाउँदै हुनुहुन्छ भने एकदम सबभन्दा राम्रो गोप्रो होइन अब होइन गोप्रो किन्दैन म भने वर्ल्ड्स मोस्ट पावरफुल क्यामेरा इन यर पकेट के तपाईँको मोबाइल जिक्नुहोस् लगइन गर्नुहोस् मैले नि यो मोबाइलबाटै बनाएर आएको छु होइन इट्स डजन्ट म्याटर कि तपाईँसँग कस्तो खालको मोबाइल छ होइन अनि एउटा कुरा के हो भने मेरो भ्लग एकदम हिट हुनुपर्छ भने पनि नसोच्नु क्या
हिट भयो हुन्छ नभए हुन्छ मतलब छैन बाल मतलब अनि त्यसलाई युट्युबमा अपलोड गरिदिनुहोस् युट्युबमा किन अपलोड गर्नु युट्युब भनेको चाहिँ तपाईँको फ्री स्टोरेज हो होइन तपाईँले फ्री स्टोरेज तपाईँले अब त्यसलाई हार्ड डिस्कहरू किन्नुभयो भने कति खर्च हुन्छ तपाईँको ल भन्नुहोस् त कति राखेर साध्य हुन्छ साध्य हुँदैन क्या होइन अनि हार्ड डिस्कमा खर्च गर्दा गर्दा भएको त्यही भएर सबैभन्दा बेटर युट्युबमा हालिदिनुहोस् र भिडियो सबै हालिदिनुहोस् होइन तर पब्लिक नगर्नुहोस् होइन प्राइभेट गरेर राख्नुहोस् मेरो कतिवटा छ प्राइभेट त्यसरी मैले राखेको होइन मैले त्यतिकै चाहिँ बाहिर यसो खिचेको हुन्छ कति ठाउँहरू भित्र यसो खिचेको हुन्छ होइन अनि त्यो उस हुँदैन नि त के गर्ने घर स्टोरेज फोन भरिन्छ स्टोरेज किनेर साध्य छैन हार्ड डिस्कहरू किनेर साध्य छैन ल्यापटपमा राख्यो ल्यापटप भरिन्छ युट्युबमा हालिदियो आनन्द जतिखेर मन लाग्यो त्यतिखेर झिक्यो भइहाल्यो ओके गाइस अब कफी लियो होइन कफी खाने त्यसपछि काम हान्ने होइन गाइज ल गाइजहरू अब म चाहिँ काममा आइपुग्यो आजको मेरो सर्ट भ्लग यति नै हो तर म अब मेरो लाइफ इन 10 ब्लग्स भन्ने भ्लग छुट्टी आउँछ है ओके हस्त ल बिस्ता बाई बाई